नमस्कार साथीहरू, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले कुनै एप्लिकेसन बिना नै आफ्नो एन्ड्रोइड फोनमा फोटो, भिडियो अथवा कुनै पनि फाइललाई कसरी लक गर्न सकिन्छ अथवा कसरी पासवर्ड सेट गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। जस्तै तपाईँहरूले कुनै पनि फाइल, फोल्डर, भिडियो, अडियोलाई चाहिँ तपाईँहरूले लक गर्नुभयो भने तपाईँहरूले सेट गरेको पासवर्ड बिना नखुल्ने कसरी बनाउन सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईँहरू पनि त्यो जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले तपाईँहरूसँग एक रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियो मुनि रहेको रातो सब्सक्राइब बटनलाई सब्सक्राइब गरी सामान्यको बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू, मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरूको जानकारी तपाईँहरूले नोटिफिकेसनको माध्यमबाट लगातार नछुटाइकन पाइरहन सक्नुहुनेछ। त्यो साथीहरू ढिलाइ नगरिकन च्यानललाई सब्सक्राइब गर्नुहोस्। म सबभन्दा पहिले तपाईँहरूलाई ग्यालेरीमा रहेको एउटा इमेजलाई म पासवर्ड सेट गरेर जिप गर्न गइरहेको छु। म तपाईँहरूलाई पहिले इमेज देखाउँछु, तपाईँले देख्न सक्नुहुन्छ यस प्रकारको इमेज रहेको छ। यो इमेजलाई हामीले डिलिट गर्छौँ पहिले, सरी यसलाई जिप गराउन गइरहेको छु। त्यसको लागि भने तपाईँहरू सबभन्दा पहिले म्यानेजर फाइलमा जानुहोस्। म्यानेजर फाइलमा गइसकेपछि कुन ठाउँमा अथवा मेमोरीको कुन लोकेसनमा त्यो रहेको छ त्यस त्यहाँ गइसकेपछि त्यो फाइललाई चाहिँ तपाईँहरूले लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि तपाईँहरूले यहाँ मोरको अप्सनमा जानुहोस्। मोरको अप्सन आइसकेपछि जो पुरानो फोनहरू हुन्छन् त्यसमा तपाईँहरूले इन्क्रिप्टको अप्सन पाउन सक्नुहुनेछ भने या जो अहिले नयाँ फोनहरू छन् त्यसले यहाँ कम्प्रेसको अप्सन आउन सक्छ। कम्प्रेसको अप्सन जो साथीहरूको फोनमा कम्प्रेस छ त्यसमा अटोमेटिकली जिप एक्सपोर्टर नामबाट अटोमेटिकली एक्सपोर्ट गर्छ भने जो साथीहरूको कम्प्रेस आउँदैन, इन्क्रिप्ट छ त्यसमा चाहिँ अटोमेटिकली पासवर्ड माग्ने गर्छ। कम्प्रेस गरिसकेपछि यहाँ फाइलको नाम हामीले हाल्छौँ, न्यू हाल्छौँ। न्यू हालिसकेपछि यदि तपाईँहरूले आफ्नो फाइल फोल्डरमा पासवर्ड सेट गर्न चाहनुहुन्छ भने एक्सिभ पासवर्डमा क्लिक गर्नुहोस् अनि पासवर्ड हाल्नुहोस्। 1 2 3 4 हाल्छु म अनि ओके। ओके गरिसकेपछि तपाईँहरूले यहाँ न्यू नामबाट एउटा जिप तयार भइसकेको छ। अब हामीले पुरानो जो इमेजलाई त्यसलाई डिलिट गर्छौँ। डिलिट गरिसकेपछि हामीले अब यो फाइल लुकेको छ कि छैन भनेर हेर्नको लागि हामी फेरि पनि आफ्नो ग्यालेरीमा जान्छौँ। ग्यालेरीमा गइसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँ कुनै जो मैले देखाएको इमेज यहाँ देखाएको छैन अथवा सो भएको छैन। अब हामीले फेरि यसलाई अनलक कसरी गर्ने अथवा चाहेको खण्डमा यसलाई आफूले कसरी अनलक गर्ने भनेर गर्नको लागि हामी फेरि त्यही जिपमा जान्छौँ। जिपमा गइसकेपछि हामीले ओके गर्छौँ। ओके गरिसकेपछि हामीले जो पहिले सेट गरिएको पासवर्ड थियो त्यस पासवर्डलाई हामीले यहाँ सेट गर्नुपर्ने हुन्छ। 1 2 3 4 ओके, देख्न सक्नु भइसकेको छ यहाँ यसरी अनलक भइसकेको छ। म तपाईँहरूलाई न्यु नामबाट यहाँ यहाँ देख्न सक्नुहुन्छ यहाँ भइसकेको छ। सायद यहाँ ग्यालेरीमा पनि सो भइसकेको हुनसक्छ। यहाँ देख्न सक्नुहुन्छ न्यू नामबाट यहाँ ग्यालेरीमा सो भएको छ, देख्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले कुनै पनि फाइल, फोल्डर अथवा भिडियोहरू अथवा आफ्नो प्राइभेट चिजहरूलाई चाहिँ आफ्नो फोनमा लक गरेर राखेर सुरक्षित गराउन सक्नुहुनेछ। र कुनै यस्तो चिज हुन्छ जो साथीहरूले नदेखाउने खालको अथवा कसैलाई पनि नपरोस् आफ्नो प्राइभेट चिजहरूलाई चाहिँ यसरी तपाईँहरूले सुरक्षित राख्न सक्नुहुनेछ। त्यो साथीहरू यो भिडियो जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र साथीहरू समक्ष यो भिडियो सेयर गर्न नभुल्नु नहोला। आजलाई यति नै।